स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ म क्वेशन सिरिज हाम्रो चल्दैछ यो फोर्स भन्ने च्याप्टर क्लास 10 को। अनि क्वेशन सिरिजमा मैले फर्स्ट भिडियो गरिसकेँ, त्यसमा मैले 20 वटा क्वेशन्स एक्सप्लेन गराएको छु। रिमेनिङ क्वेशन्स चाहिँ आज हामी यो भिडियोमा हेर्छौँ। अनि हाम्रो नेक्स्ट क्वेशन्स रहेको छ 20 वटा, त्यसमा भएको थियो मैले 1 2 देखि नम्बरिङ गर्छु है। क्वेशन नम्बर 1 हेरौँ आजको सेसनको लागि। क्वेशन नम्बर 1 मा छ In which direction does the force of gravity act? In which direction does the force of gravity act? Force of gravity कुन डाइरेक्सन मा एक्ट गर्छ? फोर्स अफ ग्राभिटी भनेको के हो त? ग्राभिटी के को लागि डिफाइन्ड हुन्छ? कुनै पनि प्लानेटको लागि। फोर्स अफ ग्राभिटी भनेको के हो भने त्यो प्लानेटले त्यसको सर्फेसमा अथवा त्यो प्लानेटको सर्फेस भन्दा केही हाइटमा कुनै अब्जेक्ट यदि छ भने त्यो अब्जेक्टलाई त्यो प्लानेटले कति फोर्सले आफ्नो सेन्टरतिर तानिरहेछ, जति फोर्सले तान्छ त्यही फोर्स नै त्यो बडीको के हुन्छ त? वेट हुन्छ। त्यसैले फोर्स अफ ग्राभिटीको डाइरेक्सन के भयो त? टुवर्ड्स द सेन्टर अफ द प्लानेट। इन विच डाइरेक्सन डज द फोर्स अफ ग्राभिटी एक्ट? फोर्स अफ ग्राभिटी एक्ट्स टुवर्ड्स द सेन्टर अफ द प्लानेट। प्लानेट भनेको पिण्ड होइन, प्लानेट भनेको अब हाम्रो जस्तै सन भयो, पृथ्वी भयो, अर्थ भयो, मुन भयो, सबै के हो त? प्लानेट हो। ग्राभिटी चाहिँ प्लानेटको लागि के हुन्छ त? डिफाइन हुन्छ। प्लानेटको सेन्टरतिर एक्ट गर्छ भनेको प्लानेटको केन्द्रतिर चाहिँ त्यो प्लानेटको ग्राभिटीले के गर्छ त? एक्ट गर्छ। इन विच डाइरेक्सन डज द फोर्स अफ ग्राभिटी एक्ट? द फोर्स अफ ग्राभिटी एक्ट्स towards the center of the planet. It acts towards the center of the planet. Planet को सेन्टर तिर के हुन्छ त? एक्ट हुन्छ। जस्तै यो मेरो पृथ्वी भयो, यसको यो सेन्टर भयो। यहाँ कुनै एउटा सानो अब्जेक्ट छ भने यसलाई चाहिँ यसले आफ्नो सेन्टरतिर के गर्छ त? एक्ट सेन्टरतिर के गर्छ त? तान्छ। र जति फोर्सले आफ्नो सेन्टरतिर तान्छ नि त्यही फोर्स नै यो सानो बडीको के हुन्छ त? वेट हुन्छ। वेट अफ द बडीको फर्मुला के हो? वेट अफ द बडीको फर्मुला हो mg, र m भनेको मास अफ द बडी भयो र g भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी अफ द्याट प्लानेट भयो। यदि यो केसहरू हामी अर्थको लागि डिस्कस गर्छौँ भने g को भ्यालु हामी 9.8 लिन सक्छौँ। यो चाहिँ हाम्रो क्वेसन नम्बर फर्स्ट थियो। अब चाहिँ हामी नेक्स्ट क्वेशन्स हेर्छौँ। क्वेसन नम्बर सेकेन्ड। राइट द फर्मुला to calculate the gravity of the planet. To calculate the gravity of the planet. कुनै पनि प्लानेटको ग्राभिटी कसरी झिक्ने त? ग्राभिटी अफ द प्लानेट भनेको सानो जी को कुरो गरायो। कुनै पनि प्लानेटको सानो जी कसरी झिक्ने? त सानो जी को फर्मुला के हुन्छ? gm/r²। र यो g भनेको के हो? g भनेको भयो युनिभर्सल ग्राभिटेशनल कांस्टेंट। र क्यापिटल M भनेको के भयो? मास अफ द प्लानेट। मास अफ द प्लानेट। र R भनेको के भयो? रेडियस अफ दैट प्लानेट। रेडियस अफ द प्लानेट। R भनेको के भयो त? प्लानेटको रेडियस भयो। यो फर्मुलाले चाहिँ हामी यो फर्मुला सानो जी भनेको के भयो? एक्सिलरेसन ड्यू टु ग्राभिटी। कुनै पनि प्लानेटको एक्सिलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कसरी झिक्न सक्छौँ? gm/r² गरेर यो फर्मुला चाहिँ याद गर्नु होला। राइट द फर्मुला टु क्याल्कुलेट द ग्राभिटी अफ द प्लानेट। ग्राभिटी भनेको छ इट मिन्स द्याट इज एक्सिलरेसन ड्यू टु ग्राभिटी अफ द प्लानेटको फर्मुला यो भयो। अब हामी नेक्स्ट क्वेशन्स लिन्छौँ। यो क्वेशन्स नम्बर सेकेन्ड थियो। अब हामी क्वेशन्स नम्बर थर्ड लिन्छौँ। क्वेशन्स नम्बर थर्ड।
क्वेशन्स नम्बर नेक्स्ट रहेछ व्हाट इज वेट गिभ इट्स एसआई युनिट। वेट भनेको के हो र यसको एसआई युनिट के हुन्छ लेख। व्हाट इज वेट गिभ इट्स एसआई युनिट। वेट को एसआई युनिट के हो? अब वेट भनेको के हो? कुनै पनि बडीको वेट भनेको के हुन्छ भने त्यो बडीलाई प्लानेटले आफ्नो सेन्टरतिर कति फोर्सले तानिरहेको छ त्यो हामी बुझ्छौँ। सपोज कुनै एउटा बडीको वेट 2 न्युटन छ, वेट 2 न्युटन छ भने यसको मतलब के भयो? वेट 2 न्युटन छ भने यसको मतलब के भयो? त्यो बडीलाई अर्थले आफ्नो सेन्टरतिर 2 न्युटन फोर्सले तानिरहेछ। त वेट अफ व्हाट इज वेट? त वेट भनेको के भयो त? वेट इज द फोर्स बाई विच अर्थ पुल्स एनी अब्जेक्ट टुवर्ड्स इट्स सेन्टर। अब वेट एउटा फोर्स भयो, त फोर्सलाई हामी केमा नाप्छौँ त? न्युटनमा। एसआई सिस्टम अफ युनिटमा फोर्सलाई न्युटनमा नापिन्छ, सिजिएस सिस्टम अफ युनिटमा फोर्सलाई डाइनमा नापिन्छ। यस्तो कुराहरू म आफ्नो थ्योरिटिकल भिडियोमा गरिसकेको छु। त व्हाट इज वेट? त वेट भनेको के हो? वेट अफ अ बडी इज डिफाइन्ड एज द फोर्स बाई विच एनी प्लानेट पुल्स द्याट बडी टुवर्ड्स इट्स सेन्टर। र यसको युनिट के हो? न्युटन इज द एसआई युनिट। यसको डेफिनेसन लेखिदिन्छु। यसको डेफिनेसन भयो वेट अफ अ बडी इज द फोर्स अफ ग्राभिटी अफ अ प्लानेट एक्टिङ अन इट। वेट अफ अ बडी इज द फोर्स अफ ग्राभिटी weight of the body is the force of gravity of a planet acting on it. Definition लेखे weight of a body is the force of gravity of a planet acting on it. र फोर्स अफ ग्राभिटी भनेको के हो? कुनै पनि प्लानेटको त्यही डिफिनेसन हो, त्यही कुरालाई यसले अर्को वेमा भन्यो। फोर्स अफ ग्राभिटी भनेको के हो त? सपोज व्हाट डु मिन बाई द फोर्स अफ ग्राभिटी अफ द अर्थ? यसको मतलब भयो अर्थले कुनै पनि बडीलाई आफ्नो सेन्टरतिर कति फोर्सले तान्छ त्यो भनेको फोर्स अफ ग्राभिटी भयो। अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि, अर्को सेन्समा भन्दाखेरि। सो वेट अफ अ बडी इज द फोर्स अफ ग्राभिटी। यसको मतलब पृथ्वीले कति फोर्सले त्यसलाई तान्छ आफ्नो सेन्टरतिर अफ अ प्लानेट एक्टिङ अन इट। किनकि ग्राभिटी चाहिँ सानो मासको लागि डिफाइन हुँदैन, ग्राभिटी चाहिँ प्लानेटको लागि हामी डिफाइन गर्छौँ। ठुल्ठुला हेभेन्ली बडी भयो, सेटेलाइटहरू भयो, यिनीहरूको लागि चाहिँ हामी ग्राभिटी के गर्छौँ त? डिफाइन गर्छौँ। जस्तै मैले थ्योरिटिकल भिडियोमा पढाएको थिएँ नि, ग्राभिटी अफ अर्थ कति हुन्छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर। ग्राभिटी अफ मुन कति हुन्छ? 1.67 मिटर पर सेकेन्ड स्क्वायर। ग्राभिटी अफ जुपिटर कति हुन्छ? 25 मिटर पर सेकेन्ड स्क्वायर। हो, यो ग्राभिटी चाहिँ प्लानेटहरूको लागि डिफाइन हुन्छ। अब म यो भन्दिनँ ग्राभिटी अफ दिस कप कति हुन्छ, म भन्दिनँ। ग्राभिटी अफ दिस मार्कर कति हुन्छ, म भन्दिनँ। किन? यसको नि ग्राभिटी छ तर त्यो एकदमै नेग्लिजिबल हुन्छ। त्यसैले जब हामी ग्राभिटीको कुरो गर्छौँ त्यहाँ हामी हेभेन्ली बडी जस्तै हाम्रो पृथ्वी भयो, मुन भयो, मार्स भयो, जुपिटर भयो, स्याटर्न भयो, यिनीहरू हेभेन्ली बडी अथवा सेटेलाइट भयो, यिनीहरूको कुरो चाहिँ हामी ल्याउँछौँ। सो वेट बुझ्नुभयो? गिभ इट्स एसआई युनिट। वेट भने के हो? फोर्स हो। त्यसको युनिट के हुने भयो त? एसआईमा एसआई युनिट के हुने भयो त? न्युटन। फोर्सको एसआई युनिट के हो त? न्युटन हो। यो चाहिँ हाम्रो क्वेसन नम्बर 3 थियो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 4। मेरो भिडियो यदि तिमीहरूलाई एकदमै स्लो लागिरहेछ भने मेरो स्पिडलाई बढाऊ। युट्युबमा छेउमा मेरो स्पिड बढाउने अप्सन हुन्छ। मेरो भिडियो डबल स्पिडमा हेर्न सक्छौ। म एकदमै जोरले त्यहाँ फास्ट पढाइरहेको हुन्छु, टाइम सेभ गर्न सक्छु यसरी। तर जो विद्यार्थीको बेस एकदमै कमजोर छ त्यो विद्यार्थीलाई नै मैले टार्गेट गरेर चल्नुपर्ने हुन्छ। त्यसैले त्यो विद्यार्थीहरूको लागि मैले स्लोमा पढाइरहेको छु, सबै कुराहरू बुझाएर पढाइरहेको छु। त्यतिकै म स्ट्रेट भन्दिनँ, क्वेसन्सहरू इलाबोरेट गर्छु। किन? जो कमजोर स्टुडेन्ट छ त्यसलाई नै के हुने भयो त? हेल्प हुने भयो। अब जो जान्ने छ, जो ट्यालेन्ट छ त्यो चाहिँ फास्टमा यो भिडियो 2x अथवा 1.5x डबल गरेर टाइम्स गरेर हेर्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसन्स लिन्छौँ। क्वेसन नम्बर 4। बाई वाट इन्स्ट्रुमेन्ट इज द वेट अफ अ बडी मेजर्ड? यो क्वेसन्स म लेख्दिनँ, एकदमै सजिलो छ, लेख। बाई विच इन्स्ट्रुमेन्ट अथवा बाई वाट इन्स्ट्रुमेन्ट द वेट अफ द बडी इज मेजर्ड।
बडीको वेट मेजर गर्नु पर्यो भने कुन इन्स्ट्रुमेन्ट हामी युज गर्छौँ नोट गर त स्प्रिङ ब्यालेन्स युज गरेर हामी बडीको के गर्न सक्छौँ त वेट मेजर गर्न सक्छौँ लेखिदिन्छु म यो क्वेसन फेरि तिमीहरू लेख्दैन बाई what instrument the weight of the body measured गर्नको लागि कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ त स्प्रिङ ब्यालेन्स एसीमा यदि यो क्वेसन सोध्यो भने यसरी लेख्ने होइन नि यसरी लेख्यो भने 2 मार्क्सको क्वेसन छ भने 0.5 पाउँछु 0.5 मिलाएर चट्ट ल्याङ्ग्वेज मिलाएर लेख्नु पर्यो यसरी लेख्नु पर्यो द इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द वेट अफ द बडी इज स्प्रिङ ब्यालेन्स यसरी लेख्नु पर्यो है मैले चाहिँ लेखिनँ किन तिमीहरू चाहिँ लेख्छौ मेरो कुरो मान्छौ मलाई त्यति चाहिँ विश्वास छ यसरी चाहिँ लेख कुन इन्स्ट्रुमेन्ट युज गरेर हामी बडीको वेट मेजर गर्न सक्छौँ स्प्रिङ ब्यालेन्स अब स्प्रिङ ब्यालेन्स कस्तो हुन्छ सर अलिकति बुझाइदिनु यहाँ हेर सानो क्लासमा 6-7 क्लासमा स्कुलमा प्र्याक्टिकल गएको छौ साइन्स ल्याब गएको छौ स्कुलको साइन्स ल्याब गएको छौ त्यहाँ सानसाना इन्स्ट्रुमेन्टहरू हुन्छ त्यहाँ पक्कै पनि सरले तिमीहरूलाई डेमोन्स्ट्रेट गर्नुभयो होला हेराउनु भयो होला कि स्प्रिङ ब्यालेन्स कस्तो देखिन्छ यस्तो हुन्छ एउटा रेक्ट्याङ्गुलर बक्स जस्तो हुन्छ रे यसमा चाहिँ यसरी मार्किङ गरे हुन्छ नम्बरिङ गरे हुन्छ अनि माथिपट्टि नि यसो एउटा हुक हुन्छ तलपट्टि नि यसो एउटा हुक हुन्छ यही हो स्प्रिङ ब्यालेन्स सिम्पल इन्स्ट्रुमेन्ट हो यो कसरी काम गर्छ अब वेट भनेको के हो कुनै पनि बडीको वेट भनेको के हो mg बडीको मास इन्टु एसिलेरेसन ड्यु टु ग्राभिटी पृथ्वीको सर्फेसमा कुनै पनि हामी एक्सपेरिमेन्ट गर्छौँ त्यति बेला सानो जीको भ्याल्यु कति लिन्छौँ 9.8 अब हेर मलाई एउटा मानौँ यो मेरो कुनै अब्जेक्ट छ अरे 1 केजीको ढक भयो केही भयो मानौँ मेरो कुनै अब्जेक्ट छ अरे यसको वेट मेजर गर्नु पर्यो त्यसलाई म के गर्छु स्प्रिङ ब्यालेन्समा यसरी झुन्ड्याउँछु अनि स्प्रिङ ब्यालेन्सलाई यसरी हातमा समात्छु अनि हेर्छु यो बडीको त सर्टेन वेट हुन्छ यो बडीलाई पृथ्वीले आफ्नो सेन्टरतिर तानेर आउँछ यो बडी यसो तलतिर सर्छ किन यसको वेट हुन्छ mg तलतिर सर्दाखेरि अब यो हाम्रो बीम ब्यालेन्समा एउटा पोइन्टर लगा हुन्छ त्यसले चाहिँ हाम्रो रिडिङ सो गर्छ कि यो बडीको वेट कति भयो यही हो स्प्रिङ ब्यालेन्स बडीको वेट मेजर गर्नको लागि युज हुने इन्स्ट्रुमेन्ट र बडीको मास मेजर गर्नको लागि कुन इन्स्ट्रुमेन्ट युज हुन्छ वेटको लागि त बीम ब्यालेन्स भयो मासको लागि के युज हुन्छ यो क्वेसन म यही गरिदिएँ मासको लागि कुन इन्स्ट्रुमेन्ट युज हुन्छ मासको लागि फिजिकल ब्यालेन्स अथवा बीम ब्यालेन्स मास मेजर गर्नु पर्यो भने कुन इन्स्ट्रुमेन्ट हामी युज गर्छौँ वेट मेजर गर्नु पर्यो भने स्प्रिङ ब्यालेन्स लेख सारा छ भने पज गरेर लेख अथवा स्क्रिनशट ल्याऊ यदि मास मेजर गर्नु पर्यो भने मास अफ द बडी मेजर गर्नु पर्यो भने कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ बीम ब्यालेन्स यसको अर्को नाम हो फिजिकल ब्यालेन्स बीम ब्यालेन्स अथवा फिजिकल ब्यालेन्स अब फिजिकल ब्यालेन्स भनेको के हो सर पसल गएको छ नि पसलमा अब तरकारीहरू किन्ने बेला यसो जोक छ नि पसलेले यतापट्टि तरकारी राख्छ यतापट्टि केही तिमीले किनेको सामान राख्छ यतापट्टि 1 केजी 2 केजीको ढक राख्छ हो यसरी जुन कम्पेरिजन गर्छ नि त्यो त्यही नै हाम्रो के हो त फिजिकल ब्यालेन्स अथवा बीम ब्यालेन्स भयो यो चाहिँ हाम्रो क्वेशन्स नम्बर बनाइदिउँ न त यो क्वेशन्स नम्बर 5 भयो अब हामी नेक्स्ट क्वेशन्स हेर्छौँ नेक्स्ट क्वेशन रहेछ राइट 2 फ्याक्टर्स अन विच द वेट अफ अ बडी डिपेन्ड वेट अफ अ बडी डिपेन्ड गर्ने 2टा फ्याक्टर्स लेख एकदमै सजिलो वेट अफ अ बडी डिपेन्ड गर्ने 2टा फ्याक्टर्स लेख क्वेशन्स नम्बर 6 राइट एनी 2 factors on which the weight of the body depends. Weight of the body depends गर्ने कुनै 2टा फ्याक्टर लेख क्वेशनले भन्दैछ
भोग्नु पर्दैन यहाँ आएर। वेट अफ द बडी भनेको के हो? mg हो। म लेख्न सक्छु यहाँ वेट अफ द बडी, यसलाई मैले w ले डिनोट गरेँ। वेट अफ द बडी को फर्मुला के? m into g। m भनेको के हो? त्यो बडी को मास, त्यो बडी को पिण्ड, र g भनेको के हो? एक्सिलरेसन ड्यू टु ग्राभिटी, र नेपालीमा पढ्ने विद्यार्थीहरूलाई गुरुत्व प्रवेग भन्छ नेपालीमा। सानो g लाई नेपालीमा के भन्छ? गुरुत्व प्रवेग। मासलाई नेपालीमा के भन्छ? पिण्ड। वेटलाई नेपालीमा के भन्छ? तौल। तो वेट अफ द बडी को फर्मुला के भयो? mg। m भनेको मास अफ द बडी र g भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी। र यसै अब मास अफ द बडी त कन्स्ट्यान्ट हुन्छ। कुनै पनि बडी को वेट निकाल्यो भने, ल मलाई यो डस्टर को वेट निकाल्यो भने, त्यो डस्टर को त मास त कन्स्ट्यान्ट छ नि, g को भ्यालु फरक पर्न सक्छ। किन? g को भ्यालु प्लानेटमा डिपेन्ड गर्छ। अर्थ को लागि g को भ्यालु 9.8, मून को लागि g को भ्यालु 1.67, जुपिटर को लागि g को भ्यालु 25 मिटर पर सेकेन्ड स्क्वायर। g को भ्यालु त फरक फरक हुन्छ। यसको मतलब वेट अफ द बडी चाहिँ g मा डिपेन्ड गर्दो रहेछ। र g को फर्मुला के हो? g को फर्मुला भयो gm/r²। यदि म प्लानेट को मास र रेडियसलाई भ्यारी गर्छु भने g को भ्यालु के हुँदो रहेछ त? भ्यारी हुँदो रहेछ। त्यसको मतलब कुनै पनि बडी को वेट चाहिँ केमा डिपेन्ड हुने भयो त? बडी को वेट चाहिँ केमा डिपेन्ड हुने भयो? मास अफ द प्लानेट एन्ड रेडियस अफ द प्लानेट। केमा डिपेन्ड हुने भयो? द टू फ्याक्टर्स अन विच द वेट अफ अ बडी डिपेन्ड्स आर। यसरी लेख्नु पर्यो, द टू फ्याक्टर्स अन विच द वेट अफ द बडी डिपेन्ड आर। एकमा चाहिँ के भयो त? मास अफ द प्लानेट। किन? किनकि यो सानो g को फर्मुलामा gm/r² छ, where capital M is the mass of the planet, r is the radius of the planet. Mass of the planet capital M, र अर्को फ्याक्टर के हो? रेडियस अफ द प्लानेट। रेडियस अफ द प्लानेट। प्लानेट को रेडियस पनि के हुन्छ त? वेट डिपेन्ड गर्छ। यो क्वेशन्स नम्बर 6 थियो। अब हामी नेक्स्ट क्वेशन्स हेर्छौं। यो क्वेशन नम्बर 6 थियो। अब हामी नेक्स्ट क्वेशन्स हेर्छौं। अब नेक्स्ट क्वेशन्स रहेको छ हाम्रो क्वेशन नम्बर 7। व्हाट इज मास? व्हाट इज मास? मास भनेको के हो र यसको युनिट लेख। एसआई युनिट लेख। मास भनेको के हो? यसको एसआई युनिट लेख। मास भनेको के हो? द अमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी। कुनै पनि बडीमा कति म्याटर कन्टेन्ट छ त? म्याटर भनेको के हो? एनीथिङ दैट हैज मास एन्ड विच अकुपाई स्पेस। हाम्रो वरिपरि जति पनि सामानहरू छ, जति पनि अब्जेक्टहरू छ, त्यो सबैले केही न केही स्पेस अकुपाई गरे हुन्छ, केही न केही ठाउँ लिएको हुन्छ, र ती सबै अब्जेक्टहरूको केही न केही मास हुन्छ। त्यसैले म्याटर भनेको के हो? एनीथिङ दैट हैज मास विच अकुपाई स्पेस। तर यहाँ म्याटर सोध्या छैन, यहाँ मास सोध्या छ। त मास को डेफिनेसन कसरी दिनु पर्यो? द अमाउन्ट अफ म्याटर कन्टेन्ट इन अ बडी इज कल्ड मास। द मास अफ अ बडी इज द अमाउंट of matter content in it. कुनै पनि बडीमा कति अमाउन्ट अफ म्याटर कन्टेन्ट भएको छ, कुनै पनि बडीमा कति अमाउन्ट अफ म्याटर छ, त्यही नै त्यो बडीको मास भयो। र मासको एसआई युनिट के हो? मासको एसआई युनिट के हो? किलोग्राम। किलोग्राम अथवा केजी। तो मास को एसआई यूनिट के हो? किलोग्राम अथवा केजी। मास को सीजीएस यूनिट के हो? ग्राम। मास को सीजीएस यूनिट के हो? ग्राम। यो हाम्रो क्वेशन नंबर 7। अब हामी नेक्स्ट क्वेशन हेर्छौं, क्वेशन नंबर 8। यो भिडियो यदि तिमीहरूले सुरुदेखि नै हेर्दै गयो भने म जति पनि भिडियो अपलोड गर्छु त्यो सबै भिडियो प्रत्येक दिन डेली बाई डेली यदि तिमी आफ्नो टाइम निकालेर मसँग इन्भेस्ट आफ्नो टाइम गर्छौ भने आई प्रमिस यू एससी को एक्जाममा 100% त ल्याउन सकिदैन, 95% ल्याउने बनाउँछु तिमीहरूलाई। तर तिमीहरूको काम के हो? मैले पढाएको भिडियो आफ्नो कपीमा भिडियो नम्बर वाइज र
कति नम्बर भिडियो हो त्यो अनुसार आफ्नो नोट बनाउँदै गयो भने आई प्रमिस बजारमा जति पनि किताब छ केही किन्नु पर्दैन, कसैसँग नि ट्युसन पर्दैन, कलेजमा स्कुलमा पढ त्यहाँबाट आऊ, घरमा पढ, कन्फ्युज लागेको बेला नेपाल अनलाइन स्कुल यो साइट खोलेर युट्युबमा मेरो भिडियो हेर, तिमी छर्लङ्ग हुन्छौ, कतै जानु पर्दैन तिमीलाई। तर तिमीले मेहनत गर्नुपर्ने हुन्छ। यो होइन कि आज एउटा भिडियो हेरे आज अल्छी लाग्यो भोलि हेरौँला, अथवा खाटमा पल्ट्याएको छु कानमा इयरफोन लाएको छु भिडियो हेरिरहेको छु, त्यसरी हुँदैन। एकछिन त माइन्डमा हुन्छ, एक्जाममा लेख्न जान्छु माइन्ड भ्याकेन्ट हुन्छ, केही हुँदैन, सब बर्बाद हुन्छ। त्यसैले यदि टाइम इन्भेस्ट गर्दैछौ भने मजाले नै इन्भेस्ट गर, कपी कलम लिएर बस। अब नेक्स्ट क्वेसन, फेरि क्वेसन्स रिपिट भएको छ। म यहाँ जति क्वेसन्स गराइरहेको छु त्यो एसीमा कि त आइसकेको छ कि त आउनेवाला छ। सबै क्वेसन्स इम्पोर्टेन्ट छ, कुनै सजिलो होला कुनै गाह्रो होला। सजिलो गाह्रोतिर जाने होइन कि यदि तिमीलाई यो क्वेसन्स आउँछ भने मेरो भिडियो 2 टाइम्स स्पिडमा हेर, मेरो भिडियो ट्वाइस स्पिड गरेर हेर, तर स्किप चाहिँ नगर। किनकि म इम्पोर्टेन्ट कुराहरू भनिरहेको छु, किनकि आज म क्वेसन सिरिज गराइरहेको छु। मैले थ्योरिटिकल यो च्याप्टर पढाएको होइन, थ्योरिटिकल च्याप्टर मैले 3 वटा भिडियो गराएको छु, त्यहाँ हेर। आज क्वेसन सिरिज हो र क्वेसन सिरिजमा पनि म अलिअलि एक्सप्लेन गर्न खोजिरहेको छु कुराहरूलाई। त्यतिकै चाहिँ म सुई आन्सर मात्रै लेखेको छैन कि कुराहरू भनेको के हो, कहाँबाट कुरा आउँछ। किनकि साइन्स भनेको के हो भने हामीले जे कुरो हेर्छौँ नि, जे कुरो हेर्छौँ, जे कुरो फिल गर्छौँ त्यसकै बारेमा पढ्छौँ कि हामी। वेट अफ द बडी हामी नर्मल लाइफमा रियलाइज गर्दैनौँ। त्यही साइन्स इज द्याट सब्जेक्ट विच डिल्स विथ द नेचुरल फेनोमेना। हाम्रो नेचरमा जो नेचुरल फेनोमेनाहरू भइरहेछ त्यसलाई डिल गर्ने सब्जेक्ट हो साइन्स। त्यसैले साइन्सलाई घोक्ने काम चाहिँ नगरौँ, साइन्सलाई बुझ्ने काम गर्नु पर्यो। नेक्स्ट क्वेसन, बाई विच इन्स्ट्रुमेन्ट इज द मास अफ अ बडी मेजर्ड। मैले भर्खर गराइसकेँ, बडीको मास मेजर गर्नु पर्यो भने हामी कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ त, बीम ब्यालेन्स अथवा फिजिकल ब्यालेन्स। डिफाइन एक्सिलरेसन ड्यू टु ग्राभिटी एन्ड राइट इट्स एसआई युनिट एन्ड सिम्बल। एक्सिलरेसन ड्यू टु ग्राभिटी भनेको के हो? डिफाइन एक्सिलरेसन ड्यू टु ग्राभिटी, give its SI unit, give its SI unit र यसको सिम्बल पनि दियो हो। यस्तो ध्यान राख है, यो एसी को क्वेसन सोध्ने यो स्टाइल हो। एउटा क्वेसनलाई टेल थप्या गर्छ कि एउटा क्वेसनमा 4-5 वटा टेल हुन्छ। अगाडिको 2टा क्वेसन्स पढ्यो, पछाडिको एउटा टेल गर्न पायो भने बिर्सियो भने 0.5 गयो तिम्रो। त्यसैले क्वेसन चाहिँ एकदमै शान्त भएर काम भएर आरामले क्वेसन्स पढ्नु पर्यो। त्यो क्वेसन्स हेर, डिफाइन एक्सिलरेसन ड्यू टु ग्राभिटी, यसको युनिट नि सोध्या छ, सिम्बल नि सोध्या छ। एक्सिलरेसन ड्यू टु ग्राभिटी भनेको के हो त, कुनै पनि फ्रीली फलिङ बडीमा यदि म अर्थको केसमा कुरो गर्दैछु भने कुनै पनि फ्रीली फलिङ बडीमा अर्थको कारणले त्यो बडीमा कति एक्सिलरेसन प्रोड्युस हुन्छ त्यही नै एक्सिलरेसन ड्यू टु ग्राभिटी हो। तर एउटा सानो त्यहाँ कन्डिसन छ, इन एब्सेन्स अफ एक्सटर्नल रेसिस्टेन्स। सो द फ्रीली फलिङ बडी, फ्रीली फलिङ भनेको वेटको कारणले मात्रै फल भइरहेछ, त्यसैले हामी फ्रीली फलिङ बनायो। त्यहाँ एयर रेसिस्टेन्स छैन, एक्सटर्नल रेसिस्टेन्स छैन, अथवा बाहिरी अवरोध छैन। नेपाली विद्यार्थीहरू, नेपाली मिडियमका स्टुडेन्टहरू, बाहिरी अवरोध बिना कुनै पनि वस्तु यदि पृथ्वीको कारणले मात्रै खसिरहेछ भने त्यसलाई चाहिँ हामी त्यो बडीमा जति गुरुत्व प्रवेग प्रोड्युस हुन्छ अथवा डेभलप हुन्छ त्यही नै त्यो बडीको के हो त, एक्सिलरेसन ड्यू टु ग्राभिटी। डिफाइन एक्सिलरेसन ड्यू टु ग्राभिटी, द एक्सिलरेसन प्रोड्युस इन अ फ्रीली फलिङ बडी ड्यू टु द ग्राभिटी अफ द अर्थ इज नोन एज एक्सिलरेसन ड्यू टु ग्राभिटी। र यसको युनिट के हो, यसलाई हामी मिटर पर सेकेन्ड स्क्वायरमा नाप्छौँ। त युनिट अफ द एक्सिलरेसन ड्यू टु ग्राभिटी इज मिटर पर सेकेन्ड स्क्वायर। र यसको सिम्बल के हो त, सानो जी। यही कुरो म यहाँ लेख्दैछु है, लेख तिम्रो नोट बनाउँदै जाऊ। द एक्सिलरेसन produced in a freely falling body, produced in a freely falling body due to gravity of a
planet is called acceleration due to gravity. यो डेफिनेसन आफ्नो नोटबुकमा लेख र यसको एसआई युनिट के भयो यसको एसआई युनिट भयो मीटर पर सेकेन्ड स्क्वायर किनकि यो एसिलेरेसन हो एसिलेरेसन को यूनिट के हुन्छ मीटर पर सेकेन्ड स्क्वायर भेलोसिटी को यूनिट के हुन्छ मीटर पर सेकेन्ड हो यूनिट चाहिँ याद गर है यूनिटमा चाहिँ जोकिनु भएन र यसको सिम्बल के हो यसको सिम्बल भयो सानो जी चाहिँ एसिलेरेसन ड्यू टु ग्राभिटी को सिम्बल हो भने ठुलो जी चाहिँ यूनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट को सिम्बल भयो अनि ठुलो जी चाहिँ यूनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट को सिम्बल भयो यो क्वेशन नम्बर हाम्रो 7 थियो अब हामी नेक्स्ट क्वेशन्स लिन्छौं क्वेशन्स नम्बर 8 क्वेशन्स नम्बर 8 छ व्हाट इज द भ्यालु अफ G on equatorial region and polar region of the earth write the value of G यो G भनेको के हो acceleration due to gravity on equatorial region and polar region of the earth यो क्वेशन एससी मा 2074 बीसी लेखा छ 2074 बीएस मा सोधिसकेको छ यो क्वेशन अब तिमीहरुलाई थाहा छ हाम्रो अर्थ जुन छ अर्थ हाम्रो यो पृथ्वी जुन छ यो कम्प्लिटली स्फेरिकल छैन यो फुटबल जस्तो छैन यो एक जस्तो छ यसको आकार यस्तो छैन हाम्रो पृथ्वीको आकार कस्तो छ यस्तो अब पृथ्वीलाई स्टडी गर्ने हो भने यसको दुईटा पार्ट छ यो रिजनलाई हामी भन्छौं इक्वेटोरियल रिजन यो रिजनलाई हामी के भन्छौं इक्वेटोरियल रिजन यो हाम्रो इक्वेटरको रिजन भयो र यो रिजनलाई हामी के भन्छौं पोलार रिजन यो रिजनलाई हामी के भन्छौं पोलार रिजन यसको मतलब अर्थ को दुईटा रेडियस हुने भो मानौं यो रेडियस r1 हुने भो यो रेडियस r2 हुने भो र सानो जी को फर्मुला के हो सानो जी को फर्मुला हो gm/r²। m भनेको मास अफ द प्लानेट मास अफ द अर्थ r भनेको रेडियस अफ द अर्थ अब यहाँ हेर अर्थ को रेडियस दुईटा छ अब यो फर्मुलाले हामीले के सजेस्ट गर्यो g इज इन्भर्सली प्रोपोर्शनल टु r²। यसको मतलब रेडियस को भ्यालु बढ्यो भने g को भ्यालु घट्छ अथवा रेडियस को भ्यालु घट्यो भने g को भ्यालु बढ्छ। यसको मतलब यहाँ हेर r1 र r2 मा कुन ठुलो छ r1 इज ग्रेटर देन r2 किन यो इक्वेटोरियल रिजन को रेडियस हो यो चाहिँ पोलार रेडियस भयो यो इक्वेटोरियल रेडियस यो चाहिँ पोलार रेडियस। यसको मतलब पोलार रिजन तिर रेडियस के छ त थोरै छ त्यसैले पोलार रिजन तिर g को भ्यालु के हुन्छ बढी हुन्छ त्यसैले हामी लेख्न सक्छौं g को भ्यालु पोलार रिजन g को भ्यालु पोलार रिजन मा जति हुन्छ इक्वेटोरियल रिजन भन्दा के हुन्छ त बढी हुन्छ त्यसैले g एट पोलार रिजन इज ग्रेटर देन g एट इक्वेटोरियल रिजन। र यो चाहिँ कहिलेकाहीँ यो अहिले यसको आन्सर चाहिँ म दिन्छु क्वेशन्स को यो चाहिँ कहिलेकाहीँ सोधिरा हुन्छ है थ्योरेटिकल क्वेशन्स बनाएर किन इक्वेटोरियल रिजनमा g को भ्यालु थोरै हुन्छ यदि सोधियो भने पोलार रिजन को कम्पेरिजन मा तिमीले यो सबै हेराउनु पर्यो g को भ्यालु r² सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ पोलार रिजन को रेडियस थोरै हुन्छ कम्पेरिजन टु इक्वेटोरियल रिजन को रेडियस भन्दा त्यसैले पोलार रिजन मा g को भ्यालु के हुन्छ त बढी हुन्छ। अब
अब यो भ्यालु तिमीहरूले याद गर्नु पर्यो। एसिलेसन ड्यू टु ग्राभिटी पोलर रिजनमा भ्यालु कति हुन्छ 9.83 र एसिलेसन ड्यू टु ग्राभिटी इक्वेटोरियल रिजनमा भ्यालु कति हुन्छ 9.78। यहाँ हेर भ्यालु पोलर रिजनमा आउँछ 9.83, यहाँ आउँछ 9.78। भ्यालु फरक छ कि छैन? हो, यो भ्यालु बोक्नु पर्यो। इक्वेटोरियल रिजनमा 9.78, पोलर रिजनमा 9.83 र यो भ्यालु चाहिँ किन फरक भयो यहाँ मैले तिमीहरूलाई बताएँ। यो क्वेशन्स नम्बर 8 थियो। अब हामी क्वेशन्स नम्बर 9 गर्छौँ। अब क्वेशन्स नम्बर 9 ले भनेको छ राइट 2 factors on which the acceleration due to gravity of a planet or satellite depend। कुनै पनि प्लानेटको एसिलेसन ड्यू टु ग्राभिटी केमा डिपेन्ड हुन्छ? यो क्वेशन मैले गरिसके। केमा डिपेन्ड हुन्छ? त्यो प्लानेटको मास र त्यो प्लानेटको रेडियसमा। किन जी को फर्मुला के हुन्छ? gm/r²। m भनेको के हो? त्यो प्लानेटको मास हो। r भनेको के हो? त्यो प्लानेटको रेडियस हो। त्यसैले एसिलेसन ड्यू टु ग्राभिटी कुनै पनि प्लानेटको कुन दुईवटा फ्याक्टरमा डिपेन्ड गर्छ? एउटा प्लानेटको मास, अर्को प्लानेटको रेडियस। यो क्वेशन्स मैले गरिनै, अघि मैले गरिसकेको थिएँ। अब क्वेशन्स नम्बर नेक्स्ट, दैट इज क्वेशन्स नम्बर 10। अब यहाँ नेक्स्ट क्वेशन्स भन्छ what effect will be on acceleration due to gravity if the radius of the earth is decreased? What effect will be on acceleration due to gravity if the radius of the earth is decreased? अर्थ को रेडियस यदि मैले डिक्रिज गरिदिए भने, अर्थ को रेडियस यदि मैले घटाइदिने हो भने, म त घटाउन त सक्दिनँ, मानौँ यदि अर्थ को रेडियस घट्यो भने, डिक्रिज भयो भने अर्थ को जुन एसिलेसन ड्यू टु ग्राभिटी छ त्यसको भ्यालुमा के फरक आउँछ? यहाँ हेर फर्मुला, जी को फर्मुला के हो? gm/r²। मानौँ मैले अर्थ को रेडियसलाई हाफले घटाइदिएँ। अर्थ को जुन यो रेडियस छ r डैश, यो इनिशियल कन्डिसन थियो। इनिशियली मानौँ मैले के गरेर अर्थ को रेडियसलाई हाफ गरिदिएँ। अब g डैश को फर्मुला के हुन्छ? मास मैले कांस्टेंट राखेको छु दुईटै केसमा। यहाँ के हुन्छ? r डैश को स्क्वायर, यसको मतलब gm/r डैश भनेको के हो? r/2 को के भयो त? स्क्वायर भयो। यसको मतलब यो 2 को स्क्वायर यस्तो भयो, gm/r²/4 भयो। यो 4 माथि जाँदाखेरि gm/r² हुने भयो, 4 हुने भयो। gm/r² को ठाउँमा म g लेख्न सक्छु, यहाँबाट यहाँ g लेख्न सक्छु, त्यसैले यहाँ g लेखेँ। हेर त, मैले अर्थ को रेडियस यदि हाफ गर्छु भने, अर्थ को रेडियस यदि म हाफ गर्छु भने g को भ्यालु के हुन्छ त? इनिशियली भन्दा 4 टाइम्स बढ्दिन्छ के। अहिले यदि मानौँ हाम्रो अर्थ को केसमा एसिलेसन ड्यू टु ग्राभिटी को भ्यालु कति हुन्छ? 9.8 अथवा मानौँ 10, किनकि न्युमेरिकल गर्दाखेरि हामी 10 लिएर हुन्छौँ कमनली जेनरली। यदि मैले अर्थ को रेडियस हाफ गर्ने हो भने जी को भ्यालु कतिले बढ्छ त? 4 गुना। यसको मतलब अर्थ को रेडियस हाफ गर्ने हो भने जी को भ्यालु 40 मिटर पर सेकेन्ड स्क्वायर भइदिन्छ। इनिशियली 10, त्यसको 4 गुना बढ्छ, मतलब 4 टाइम्स अफ 10, दैट इज 40 मिटर पर सेकेन्ड स्क्वायर। त्यसैले what effect will be on acceleration due to gravity if the radius of the earth is decreased? अब यो क्वेशन्स को आन्सर भयो if the radius of the earth is decreased भने छैन कतिले डिक्रिज भएको छ। यो त मैले एउटा केस दिए तिमीलाई बुझाएको। if the radius of the earth is decreased, acceleration due to gravity of the earth increases. Acceleration due to gravity of the earth increases। यदि तिमीलाई क्वेशन्स यसरी दियो what will happen
on acceleration due to gravity of the earth if radius of the earth is halved. If radius of the earth is halved, then acceleration due to gravity of the earth becomes 4 times of initial value. Initially gm by r square, that is g, and when we जब हामी अर्थ को रेडियस हाफ गर्छौं g डैश को भ्यालु के भइदिन्छ त 4 टाइम्स अफ g, दैट इज एक्सिलरेशन ड्यू टु ग्रेभिटी के हुन्छ त बढ्छ। अब हामी नेक्स्ट क्वेशन्स हेर्छौं। यो क्वेशन्स हेरेको छ भने स्क्रिनशट ल्याऊ। अब हामी नेक्स्ट क्वेशन्स हेर्छौं। रेडियस घटाउने हो भने एक्सिलरेशन ड्यू टु ग्रेभिटी के हुन्छ त बढ्छ एन्ड भाइस वर्सा। फेरि रेडियस बढाउँछौ भने एक्सिलरेशन ड्यू टु ग्रेभिटी के हुन्छ त घट्छ। म एउटै कुरो 4-5 चोटी किन भन्छु, सो दैट जो एकदमै कमजोर विद्यार्थी छ त्यो नि बुझोस्, जसको बेस एकदमै कमजोर छ त्यो नि बुझोस्। अब जो जान्ने छ, ट्यालेन्ट छ, त्यो त आफैले पढेर नि बुझ्छ, त्यसलाई झन् रिभाइज हुने भयो, त्यसको कन्सेप्टहरु झन् के हुने भयो त रिभाइज हुने भयो। अब हामी नेक्स्ट क्वेशन्स हेर्छौं। क्वेशन्स नम्बर 11। अब यहाँ क्वेशन सोध्यो, where is the weight of a body, where is the weight of the body more, on the pole or equator of the earth? Where is the weight of a body more, on the pole or equator of the earth? अर्थ को दुईटा पार्ट हुन्छ, एउटा इक्वेटोरियल रिजन, एउटा पोलर रिजन। बडी को वेट चाहिँ कहाँ हुन्छ? बडी इक्वेटोरियल रिजनमा बडी हुन्छ कि पोलर रिजनमा बडी हुन्छ त्यो तिमीलाई भन्दैछ। मैले अघि तिमीलाई एउटा कन्डिसन्स लेखाएको थिए। यो हाम्रो पृथ्वी भयो, यो रेडियस r1 मान, यो रेडियस r2 मान, यसलाई हामी भन्छौं इक्वेटोरियल रेडियस। किनकि यो हाम्रो इक्वेटोरियल रिजन भयो। यसलाई हामी भन्छौं पोलर रेडियस। किन? यो पोलर रिजन भयो। सानो g को फर्मुला के हो? gm by r squared। सानो g चाहिँ रेडियस सँग इन्भर्सली प्रोपोर्शनल छ र यहाँ हामी हेर्दै छौं r1 is greater than r2, therefore g on pole is greater than g on equator। पोलर रिजन में g को भ्यालु बढी हुन्छ इन कम्पेरिजन विथ इक्वेटोरियल रिजन। र वेयर इज द वेट? वेट सोध्या छ। वेट लाई मैले w लेखे। वेट को फर्मुला के हो? mg हो। मास अफ द बॉडी कांस्टेंट हुने भो, यसको मतलब वेट चाहिँ g मा डिपेंड हुने भो र g को भ्यालु यदि बढ्यो भने ओभरअल वेट को भ्यालु नि बढ्छ र g को भ्यालु बढी कहाँ हुन्छ? पोलर रिजन मा। त्यसैले हामी भन्न सक्छौं where is the weight of the body more, the weight of the body where is the weight of the body more, polar equatorial region लेख्नु पर्यो। at polar region the body has maximum weight, at polar region the body has maximum weight। the polar region इक्वेटोरियल रिजन मा कुन रिजन मा बॉडी को वेट बढी हुन्छ कसैले सोध्यो भने भन्नु पर्यो पोलर रिजन मा बॉडी को वेट बढी हुन्छ, किनभने पोलर रिजन मा g अफ पोल को भ्यालु चाहिँ के हुन्छ त बढी हुन्छ। कति हुन्छ? 9.83। कति हुन्छ त 9.83 र इक्वेटोरियल रिजन मा g को भ्यालु कति हुन्छ त 9.78। र पोलर रिजन मा बॉडी को वेट के हुने भयो त मोर हुने भयो। यो क्वेशन्स नम्बर 11। हामी चेक गर्छु मेरो ब्याट्री त छ। क्वेशन्स नम्बर 11। अब क्वेशन्स नम्बर 12। अब हामी क्वेशन्स नम्बर 12 हेर्छौं। क्वेशन्स नम्बर 12। फेरि अर्को क्वेशन्स आयो, वेयर डज द वेट अफ अ बडी मैक्सिमम अन द सर्फेस अफ द अर्थ।
अर्थको सर्फेसमा कुन ठाउँमा बडीको वेट म्याक्सिमम हुन्छ वेटको फर्मुला हुन्छ mg g म्याक्सिमम कहाँ हुन्छ पोलमा त्यसैले लेख्नु पर्यो अर्थको सर्फेसमा यदि कुरो गर्ने हो भने कुनै पनि बडीको म्याक्सिमम वेट कुन ठाउँमा हुन्छ त पोलर रिजनमा हुन्छ यो क्वेशन मैले लेखिनँ यो भन्दा अगाडिको क्वेशन जस्तै छ क्वेशनले सोधेको छ where does a weight of a body maximum on the surface of the earth अर्थको सर्फेसमा कुरो गर्ने हो भने पोलर रिजनमा बडीको म्याक्सिमम वेट हुन्छ त्यो क्वेशन्स मैले गराइनँ अर्को अब अर्को क्वेशन्स आयो व्हाट इज फ्री फल व्हाट इज फ्री फल भनेको के हो फ्री फललाई नेपालीमा स्वतन्त्र खसाइ भन्छ फ्री फल भनेको कुनै पनि बडी यदि अर्थको ग्राभिटीको कारण मात्रै खसिरहेछ मात्रै झरिरहेछ मात्रै फल भइरहेछ इन एब्सेन्स अफ एक्सटर्नल रेसिस्टेन्स त्यस्तो बडीको खसाइलाई त्यस्तो बडीको फललाई हामी के भन्छौँ त फ्री फल भनेको के भयो त इफ अ बडी इज फलिङ फ्रीली अन्डर द एक्सन अफ ग्राभिटी विदाउट एनी एक्सटर्नल रेसिस्टेन्स कुनै पनि बडी यदि अर्थको ग्राभिटीको कारण मात्रै खसिरहेछ कुनै पनि बाहिरी अवरोध छैन कुनै पनि एयर रेसिस्टेन्स एक्सटर्नल रेसिस्टेन्स छैन त्यति बेलाको खसाइलाई त्यति बेलाको फललाई हामी के भन्छौँ त फ्री फल भन्छौँ यसको डेफिनेसन लेख इफ अ बडी इज फलिङ if the body is falling only under the action of gravity without any external resistance then it is said to have a free fall भनेको के भयो कुनै पनि बडी अर्थको ग्राभिटीको कारण यदि मात्रै खसिरहेछ बाहिरी अवरोध एक्सटर्नल रेसिस्टेन्स केही छैन त्यति बेला त्यो बडीको खसाइ अथवा फलिङलाई हामी के भन्छौँ त फ्री फल भन्छौँ अब अर्को क्वेशन छ इन विच कन्डिसन डु अ फेदर एन्ड क्वाइन ड्रप्ड फ्रम द सेम हाइट फल एट द सेम स्पिड कुन कन्डिसनमा क्वाइन एन्ड फेदर एक्सपेरिमेन्ट मैले पहिलाको भिडियोमा गराइसकेको छु थ्योरिटिकल भिडियोमा क्वाइन एन्ड फेदर एक्सपेरिमेन्टमा मैले भनेको थिएँ कुन बेला क्वाइन एन्ड फेदर सेम रेटले खस्छ मैले त्यहाँ एक्सप्लेन गरेको छु यहाँ नि गर्छु यो राम्रो क्वेसन हो सोध्न सक्छ अब नेक्स्ट क्वेशन्स नम्बर 13 Questions number 13. In which condition do a feather and quine dropped from the same height fall at the same speed कुन कन्डिसनमा क्वाइन एन्ड फेदर यदि सेम हाइटबाट ड्रप गर्यो भने सेम स्पिडले सपोज मानौँ यो मेरो कुनै एउटा ग्लास जार हो यहाँ मैले एक्सपेरिमेन्ट गरेँ यो मेरो क्वाइन थियो र यो मेरो फेदर थियो यदि म यसलाई भ्याक्युम बनाउँछु म भ्याक्युम पम्प युज गरेर यदि म यो ग्लास जारलाई भ्याक्युम बनाउँछु यसको भित्र रहेको यदि म सबै एयर बाहिर तान्छु भने यो स्पेस त भ्याक्युम हुने भयो भ्याक्युममा यो दुईटै बडी सेम रेटले खस्छ क्वाइनको मास फेदरको मास भन्दा बढी छ तै पनि यो दुईटै सेम रेटले खस्छ यदि यहाँ एयर हुन्थ्यो भने एयरले के दिन्छ त एयर रेसिस्टेन्स दिने भयो त्यहाँ रेसिस्टेन्स प्रोड्युस गर्ने भयो त्यति बेला चाहिँ क्वाइन चाहिँ फास्ट झर्थ्यो हाई स्पिडले झर्थ्यो किन
क्वाइनमा एयर रेसिस्टेन्स के हुन्छ त थोरै हुन्छ किनकि यसको सर्फेस एरिया थोरै हुन्छ र फेदरको सर्फेस एरिया के हुन्छ त म्याक्सिमम हुन्छ त्यहाँ एयर रेसिस्टेन्स के हुने भयो त बढी लाग्ने भयो त्यसैले यो बिस्तारै खस्थ्यो यो चाहिँ फास्ट खस्थ्यो कुन बेला जब यहाँ एयर हुन्थ्यो तर अहिले यदि म यहाँ भ्याक्युम बनाउँछु भने यदि यसको भित्र जति नै एयर छ म सबै सक गरेर बाहिर तानेर फाल्छु भने यो स्पेसलाई भ्याक्युम बनाउँछु भने यो दुईटै क्वाइन र फेदर सेम रेटले सेम स्पिडले खस्छ अथवा जब यो दुईटै फ्री फल गरिरहेको हुन्छ फ्री फल भनेको ग्राभिटीको एक्सनको कारणले मात्रै खसिरहेछ कुनै पनि एक्सटर्नल रेसिस्टेन्स छैन त्यति बेला चाहिँ यो क्वाइन र फेदर सेम स्पिड अथवा सेम रेटले के हुन्छ त खस्छ यसको आन्सर बुझ्यो कुन बेला खस्छ त जब भ्याक्युम हामी बनाउँछौँ जब एक्सटर्नल रेसिस्टेन्स हुँदैन इन एब्सेन्स अफ एक्सटर्नल रेसिस्टेन्स अथवा जब क्वाइन र फेदर फ्री फल गरिरहेको हुन्छ त्यो बेला चाहिँ यो दुईटै सेम रेटले खस्छ यो कुरोहरूलाई मिलाएर लेख है इन विच कन्डिसन्स एट द टाइम अफ फ्री फल सो कुन बेला यो खस्छ त हामी लेख्न सक्छौँ ड्युरिङ फ्री फलको बेला यो क्वाइन र फेदर सेम रेट अथवा सेम स्पिडले खस्छ अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ क्वेसन्स नम्बर 14 यो भिडियोमा हामी 15 वटा क्वेसन्स गरौँ है मिनिमम 15 वटा अब यहाँ नेक्स्ट क्वेसन्स रहेछ क्वेसन्स नम्बर 14 what will be the weight of mass 20 kg if it is placed what will be the weight of mass 20 kg if it is placed at the center of earth कति हुन्छ त वेट 0 हुन्छ कि व्हाट विल बी द वेट कति हुन्छ त 0 किनभने अर्थको सेन्टरमा सानो g को भ्यालु कति हुन्छ त 0 द भ्यालु अफ एसिलेसन ड्यू टु ग्राभिटी एट द सेन्टर अफ द अर्थ कति हुन्छ त 0 एसिलेसन ड्यू टु ग्राभिटी को भ्यालु 0 भएर वेट को भ्यालु के भयो त 0 भयो किन वेट को फर्मुला के हो mg मास अफ द बडी 0 हुन सक्दैन त्यसैले g 0 भएर ओभरअल वेट के भयो त 0 भयो त्यसैले सेन्टर अफ द अर्थमा कुनै पनि बडीको वेट के हुन्छ त 0 हुन्छ अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ आजको यो भिडियो सेसनको लागि क्वेसन्स नम्बर 15 अब राइट एन इफेक्ट अफ ग्राभिटी अन द फलिङ अब्जेक्ट कुनै पनि फलिङ अब्जेक्टमा ग्राभिटीको के इफेक्ट हुन्छ त कुनै पनि फलिङ अब्जेक्टमा ग्राभिटीले के गर्छ त त्यसमा एसिलरेसन प्रोड्युस गर्छ किन यदि म मार्कर यहाँबाट ड्रप गर्छु भने मार्करको एसिलरेसन कति हुन्छ 9.8 जे कुरो नि ड्रप गर्दा त्यसको एसिलरेसन कति हुन्छ 9.8 त्यो एसिलरेसन यो मार्करमा किन प्रोड्युस भयो जब यो मार्करलाई म ड्रप गर्नु भनेको इनिशियल भेलोसिटी 0 पारेर छोड्छु त बिस्तारै यसको भेलोसिटी बढ्दै जान्छ प्रत्येक सेकेन्ड यसको भेलोसिटी 9.8 ले बढ्दै गयो त्यसैले यसमा 9.8 मिटर पर सेकेन्ड स्क्वायरको एसिलरेसन प्रोड्युस हुने भयो त्यसैले यो क्वेसन्स नम्बर 15 भन्दै छ राइट एन इफेक्ट अफ ग्राभिटी अन द फलिङ अब्जेक्ट राइट एन इफेक्ट अफ gravity on the falling object. Effect of gravity के हो कुनै पनि falling object मा effect of gravity के हो it produces acceleration. It produces acceleration. यो एसिलेसन के को कारणले प्रोड्युस भयो ग्राभिटी को कारणले त्यसैले हामी भन्न सक्छौं ड्यू टु ग्राभिटी इट प्रोड्युसेस एसिलेसन on the falling body
अन द फलिङ बडी। कुनै पनि फलिङ बडीमा कुनै पनि प्लानेटको ग्राभिटीले के गर्छ त त्यसमा एसिलरेसन प्रोड्युस गर्छ र त्यो एसिलरेसन के को कारणले प्रोड्युस भयो त्यो प्लानेटको ग्राभिटीको कारणले प्रोड्युस भयो त्यसैले हामी के भन्छौँ एसिलरेसन ड्यू टु ग्राभिटी। सो कुनै पनि फलिङ बडीमा त्यो प्लानेटको ग्राभिटीले के काम गर्छ त्यसमा एसिलरेसन प्रोड्युस गर्ने काम गर्छ। सो इट प्रोड्युसेस एसिलरेसन अन द फलिङ बडी र त्यो एसिलरेसन ग्राभिटीको कारणले प्रोड्युस भयो त्यसैले हामी भन्छौँ एसिलरेसन ड्यू टु ग्राभिटी। आजको भिडियो सेसन म यही कन्क्लुड गर्छु। यसपछि म अर्को भिडियो लिएर आउँछु यही क्वेसन सिरिजकै भिडियो। जबसम्म म सबै क्वेसन्स एसीमा सोधेका अथवा सोध्न खालका जबसम्म म सबै क्वेसन्स गराउँदिनँ म यो सिरिज बन्द गर्दिनँ। 6-7 वटा क्वेसन हुनसक्छ। जबसम्म क्वेसन सिद्धियो यो सिरिज बन्द हुन्छ। त्यसपछि म नेक्स्ट च्याप्टर फोर्स भयो हिट भयो लाइट भयो त्यो सबैको भिडियोहरू त्यो सबैको क्वेसन सिरिजहरू म स्टार्ट गर्छु। तिमीहरूसँग एउटा अनुरोध छ सबै भिडियो हेर्दै जानु पर्यो आफ्नो नोट बनाउँदै जानु पर्यो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु पर्यो पढ्नु पर्यो निडी अथवा फाइनेन्शियल प्रब्लम हुने विद्यार्थीहरूलाई हाम्रो बारेमा बताउनु पर्यो उनीहरूलाई यो भिडियो फरवर्ड गर्नु पर्यो सो द्याट उनीहरूले नि पढ्न सक्छ अनि हाम्रो नेपाल के हुन्छ त बिस्तारै बन्छ। नेपाल बन्नको लागि के हुनु पर्यो त शिक्षामा जोड दिनु पर्यो। सो आजको लागि यति नै गर्छु। नेक्स्ट भिडियो म बिस्तारै ल्याउँदै गर्छु पढ्दै गर्नु होला। धन्यवाद।